जय वशी म मानव लामा आज तपाईँहरूको माझमा पाप के हो र मानिसलाई यसले किन नाश पार्छ भन्ने विषयमा छोटो कुरा गर्न चाहन्छु। बाइबलले गर्ने पापको व्याख्या संसारको भन्दा भिन्नै छ। बाइबलमा भएका पापका मूल शब्दहरूको अर्थ लक्ष्यबाट चुक्नु, असफलता, अधार्मिकता र विद्रोह हो। अन्य अर्थमा परमेश्वरले सृष्टिमा राख्नुभएको योजनाबाट चुक्नु र परमेश्वरको विद्रोह गरी उहाँलाई त्याग्नु नै पाप हो। किन परमेश्वरले पापलाई गम्भीर रूपमा लिनुहुन्छ? किनकि पापको कारणले सृष्टिप्रतिको उहाँको योजना बरालिन सक्छ। पापको प्रभावले मानिसलाई परमेश्वरबाट अलग्याउँदछ र उहाँको स्वरूपमा बनाइनुको आशिषहरूबाट पनि वञ्चित गराउँदछ। यसको अर्थ मानिसले परमेश्वरको महिमा अनि उहाँको मौलिक उद्देश्यलाई गुमाउँछ र अन्त्यमा काम नलाग्ने भएर जान्छ। परमेश्वरसँग सङ्गति टुट्दा नराम्रो हुन्छ। मानिस शैतानको अधीनमा पर्छ। पाप नै सारा खराबी, भ्रष्टता, कष्ट र श्रापहरूको जड हो, जुन अनन्त विध्वंस र निराशाको कारण बन्दछ। वास्तवमा सुरुवातमा नै जब आदमले परमेश्वरको आज्ञा उल्लङ्घन गर्यो, मानवीय पापको इतिहास सुरु भयो। मानिस जातिको सुरुवात र प्रतिनिधित्व गर्ने आदम हो। आदमपछि जन्मिएकाहरू स्वभावले पापमय भई जन्मिन बाध्य छन्। तसर्थ बाइबलमा गरिएको पापको व्याख्या मानिसले दुष्कर्म गर्ने या नगर्ने बारेमा होइन। परमेश्वरको वचनले प्रत्येक जन्मजात पापी भएको र परमेश्वरसँगको शत्रुतामा रहेको प्रमाण दिदछ। त्यसकारण मानिसलाई उसको गन्तव्य परिवर्तन गरी पाप र श्रापविहीन अवस्थामा पुग्नु अत्यन्तै महत्त्वपूर्ण छ। यही कारण हो केवल यीशु ख्रीष्टबाट मात्र यी पापको समस्यालाई समाधान गर्न सकिन्छ। आमेन।